नमस्कार। एक महिला र एक स्त्री को सम्बन्धबाट परमात्मामा लाग्नु धेरै सजिलो हुन्छ र परमात्माको धारणा बनाइरहनुबाट नै सधैँ आनन्दमा रहिरहनु निश्चित रूपले सम्भव हुन्छ। अब यहाँ एक पुरुष एक स्त्री भन्ने अहिलेको सन्दर्भ के भने यो वैवाहिक सम्बन्धको दृष्टिकोणबाट हो। अब एक पुरुषले एक महिलालाई बिहा गर्ने, छान्ने, दिने, जीवन बिताउने यो हाम्रो प्रकृतिको नियम हो र विश्वमा यो पुरुष र महिलाको जनसङ्ख्या हेर्दा पनि लगभग आधी आधी नै देखिन्छ। त्यसकारणले प्रकृतिले पनि हामीलाई के सिकाइराखेको छ भने एक भन्दा बढी वैवाहिकको दृष्टिकोणबाट नगर्नु नगराउनु भन्ने यस्तो छ संकेत। यसलाई हामीले सिरोपर गर्दा, यसलाई पालना गर्दा हाम्रो हरेक क्षेत्रमा राम्रो हुन्छ। मुख्य राम्रो के भने मनलाई स्थिर गर्न सकिन्छ। मनलाई राम्रो कार्यमा ढाल्न सधैँ सम्भव हुन्छ। अब राम्रो कार्य त परमात्मा नै हो, परमात्मामा लाग्नु नै सबभन्दा राम्रो कार्य हो। तर पनि काम चाहिँ नि साथसाथै गर्नुपर्ने हुन्छ। कर्मयोग भन्ने पनि धार्मिक सिद्धान्त छ। कर्म गरिराख्ने, कर्मको साथसाथमा राम्रो कुरा अर्थात् परमात्मामा सम्बन्ध पनि राखिराख्ने, यी दुई कुरा गरिरहनुबाट नै भविष्य सबैको धेरै राम्रो हुन्छ भन्ने कुरा छ र वास्तविकता हो पनि। र यो कर्म जहाँसम्म यसको सवाल छ, कर्म कसैले छाड्नै हुँदैन। किन आफ्नो आफ्नो संस्कार, आफ्नो आफ्नो रुचि जो हामी सबैको छ त्यो अनुसार आफ्नो हातगोडा चल्दासम्म हामीले गरिआएको काम गर्नै पर्ने हुन्छ। अब यो वर्तमान समयमा यो कलियुगको सन्दर्भमा त झन् अत्यन्त जरुरी छ, किनकि हामीलाई साथ कर्मले नै दिन्छ। हामी आफ्नो जो हाम्रो क्षमता छ, आफूमा जो हामीले गर्दै रहन्छौँ, गर्दै आएका छौँ, त्यसले हामीलाई हाम्रो जीवन सहज रूपमा बिताउनको लागि ज्यादै सहयोगी बन्छ। उनीहरूले साँच्चै भन्ने हो भने यो कलियुगमा वर्तमानमा हामी हरेकलाई सबभन्दा साथ दिने कर्मले नै हो, आफ्नो कर्मले नै हो, किनकि त्यो आफ्नो हातमा हुन्छ। कर्म गरिरहेपछि हामीलाई साँझ बिहान हातमुख जोड्ने, हामीलाई कहिल्यै पनि समस्या हुँदैन र अर्को मुख्य फाइदा के हो भने हाम्रो स्वावलम्बनपन रहिरहन्छ। हामी कसैमाथि निर्भर रहनुपर्ने, कसैको दबावमा रहनुपर्ने, कसैको अधीनमा रहनुपर्ने नाजायज कुरामा यस्तो चाहिँ नि हुँदैन। त्यसैले कर्म हामी हरेकले, संसारका हामी सबैले आफ्नो क्षेत्रमा, आफ्नो स्थानमा, आफ्नो संस्कार अनुसार, आफ्नो रुचि अनुसार, स्वभाव अनुसार, दक्षता अनुसार हामीले गरि नै रहनुपर्छ र अन्तिम समयसम्म पनि यसले हामीलाई साह्रै ठुलो मद्दत गर्छ। र अर्को ज्यादा मद्दत हुने हो परमात्माको संस्कार बनाएर, किनकि परमात्मा त यथार्थ हो। शरीरको अवधि त 1-2 दिनको पनि हुनसक्छ, 10-20 वर्ष, 50-100 वर्ष, 100-150 वर्ष अवधि त यही हो। योभन्दा बढी त वर्तमानमा त सम्भवै छैन। त्यसैले सदाकालीन त यो होइन, सदाकालीन त परमात्मा नै हो। फेरि सबैको वास्तव स्वरूप पनि परमात्मा नै हो। त्यसैले हामीले कर्मको साथमा परमात्मामा लागिरहनलाई एक पुरुष एक स्त्रीको सम्बन्धबाट हामीलाई ज्यादै राम्रो हुन्छ। अब यसमा अब वैवाहिक गरेर जो सम्बन्ध छ, अब दुई मध्ये अघि पछि त यो निश्चित छ, या श्रीमान जाने या श्रीमती जाने, पहिला जाने, यो अघि पछि अथवा एकैचोटि पनि हुन सक्छ, तर जानु त निश्चितै छ। अब यसमा जहाँसम्म यो आदर्शको कुरा हो, जहाँसम्म भविष्यको कुरा हो, एक निष्ठाबाट एक अर्काको वियोगमा पनि एक अर्काको निष्ठामै रहिरहनु सबैलाई ज्यादै राम्रो हुन्छ। किन राम्रो हुन्छ भने हाम्रो मुख्य लक्ष्य त परमात्मा प्राप्ति हो, किनभने सधैँ सुख पाइने त परमात्मा नै हो। र अर्को कुरा आफ्नो भाग्यमा आफ्नो भोग भागमा जे छ त्यही नै पाउने हो। जो चिज हामीले प्राप्त गरिरहेका छौँ, जो चिज हामीले गुमाएका छौँ, प्रयत्न गरेर पाएको पनि हामीले जो गुमाएका छौँ त्यसैमा सन्तोष लिनु र आफ्नो गरिआएको काममा यथावत अघि बढेर र बाँकी समय परमात्मालाई दिनुबाट नै हामी सबैको जीवन वर्तमानमा र भविष्यमा निश्चित रूपमा राम्रो हुन्छ। हामीले यो एक पुरुष एक स्त्रीको सन्दर्भमा हामीले केही महान व्यक्तित्वलाई ल्याउँ, जस्तो दशरथ पुत्र राम अनि जनकपुत्री माता सीताको ज्यू, उहाँहरूको सिद्धान्त हेर्दाखेरि, उहाँहरूको जीवनी हेर्दाखेरि एक पुरुष एक स्त्रीमै सीमित रहेको पाउँछौँ हामीले। जस्तो सीता माताको पनि यो अविवाहिता कन्या अवस्थामै एक पतिकै कामना गर्नुभएको थियो। अब श्रीरामको पनि एक पत्नीमै निष्ठा थियो र विवाह सम्पन्न भयो। अनि त्यसपछिको समय पनि जतिसुकै कष्ट आए पनि वनमा 14 वर्ष रहन पर्दा पनि बुहारी सीताले राजदरबार भन्दा बनै रोज्नुभयो, श्रीमानको साथै रोज्नुभयो। र अर्को कुरा, पछि 14 वर्ष पछि रामराज्य श्रीरामले रामराज्य गरेपछि दुनियाँको चित्त बुझाउनलाई उहाँले माता सीतालाई वनमा पठाउनु पर्ने भयो गर्भिणी अवस्थामा। र सीता माता जानुभयो श्रीमानको आज्ञाले। तर गए पनि श्रीरामले अर्को दोस्रो बिहा चाहिँ गर्नु भएन, उहाँले सीतामै निष्ठा राखिराख्नु भयो। र यसको परिणामले के देखिन्छ भने मानिसको चोला रूपमा रहिरहनु भएको जो श्रीराम हुनुहुन्छ, उहाँको शरीर छुटेपछि भगवान् विष्णुमा परिणत भएको थियो। भने माता सीताको शरीर छुटेपछि माता लक्ष्मीमा परिणत भएको छ। यो विष्णु र लक्ष्मीमा परिणतिको आधार हो। मनुष्य जीवनकालमा एक पुरुष र एक स्त्रीको सिद्धान्त, यसको निष्ठा आस्था पतिव्रता पत्नी आस्था यो पनि प्रमुख भूमिका हो। त्यसैले हामी सबैले संसारका यस्तो आदर्शतालाई लिँदाखेरि हामीहरूको यो जीवन र परलोक, यो लोक र परलोक ज्यादै राम्रो निश्चित रूपमा हुन्छ। अब यो एक पुरुष र एक महिला भन्ने सन्दर्भ के भने अघि भनिसकेँ, यो वैवाहिक दृष्टिकोणले मात्रै हो। अन्य दृष्टिकोणबाट, सामाजिक सम्बन्धबाट त हामीले एकले सबैसँग सम्पर्क गर्न सक्छौँ, अर्कोले अर्कोसँग सम्पर्क गर्न सक्छौँ, गर्नुपर्ने पनि हुन्छ, किनकि एउटै समाज हो। दुबईको बनावट पनि मोटामोटी रूपबाट एउटै हो, किनकि दुईटै मानिस हो र प्रकृतिले केही भिन्नता देखाएको छ। जस्तो पुरुष भन्नाले अब दाढी जुङ्गाको संस्कार छ पुरुषमा, जुन कुरा महिलामा स्त्रीमा छैन। यसरी एउटै दुईटै मानिस भए पनि यो भेद चाहिँ नि पाइन्छ भने, अर्को प्रक्रियामा पनि पुरुषबाट वीर्य बिउ दिइने हुन्छ भने स्त्रीबाट अथवा महिलाबाट बच्चा जन्माउन सकिने हुन्छ। यसरी यो कामको पनि प्रक्रिया पनि फरक छ हुनाले यद्यपि मानिस दुईटै हो, प्राय सबै कुरा एउटै हो तापनि केही भिन्नता छ। जस्तो अहिले एक दुई कुरा बताइयो। अब यो मानिसको जीवन के छ भने ज्यादै छोटो छ। जस्तो केराको बोट के हुन्छ भने अनि ठुलो हुन्छ, घरी लाग्छ भनेको केराहरू फल्छ, अनि त्यो केरा पाकेपछि त्यो बोट चाहिँ नि ढल्छ, त्यसले अर्को दिँदै दिँदैन, अर्को घरी हुँदै हुँदैन। त्यस्तै यो मनुष्य चोला पनि ज्यादै सीमित छ। त्यसैले यो सीमित अवधिमा हामीले त्यसमा पनि अझ वर्तमान समय ज्यादै महत्त्वपूर्ण हामी सबैको लागि भएकोले, किनकि शरीरको भोलिसम्म बच्चा यौवन वृद्ध कसैको पनि निश्चित नभएको हुनाले र वर्तमानमा हामी सबै विद्यमान भएकोले यो वर्तमान समयमा हामीले कामको साथसाथै हामीले परमात्माको संस्कार हामीले चाहिँ नि बलियोसँग राम्रोसँग बनाउनै पर्ने हुन्छ। हुनाले अर्को अर्थमा के छ भने बुद्धि र परमात्मा यसरी यो चाहिँ नि परमात्मा भन्नाले पुरुष यो नौ ढकाको प्रकाशक राजालाई जो मुलीलाई के भनिन्छ भन्दाखेरि पुरुष भनिन्छ। यसले चैतन्य परमात्मालाई देखाउँछ भने अब यो चाहिँ बुद्धिवृत्ति यो प्रकृति अनुसार प्रकृतिलाई स्त्री पनि जनाउँछ। त्यसैले हामीले असल स्त्री भएर अर्थात् बुद्धिलाई परमात्माकार बनाएर हामीले यसरी लगातार बुद्धिलाई अखण्डाकार गरेर हामीले परमात्मामा परिणत भएपछि हामीले परमात्मालाई पाउन सक्छौँ। हुनाले सबैको वास्तव स्वरूप परमात्मा नै हो, किनकि नौ ढोकाको शरीर सबैसँग छ। यसैले यो जो बुद्धिवृत्ति छ हाम्रो त्यो बुद्धिवृत्तिलाई हामीले मुख्य परमात्मामा लगाएर परमात्मा बदलिएर परमात्मा रूपले हाम्रो संस्कार बनाएर हामीले यही जीवनमै आनन्द निश्चित रूपमा प्राप्त गर्न सक्छौँ। यसतर्फ हामी लागौँ। आजको प्रसङ्ग यही हो र अब भोलिलाई यो परस्त्री परपुरुष अवैध सम्बन्ध परित्याग गर्नुबाट र राम्रो चरित्र बनाउनुबाट नै हामी परमात्मा सजिलै बदलिएर आनन्दमा रहन सकिन्छ भन्ने कुरामा विशेष हामी वर्णन गर्नेछौँ। तबसम्मलाई नमस्कार।